प्रधानमन्त्री केपी शर्मा ओलीजीले एक दुई वर्षभित्र नै पानी जहाज साथै रेल पनि आउने सनसनीपूर्ण खुलासा फेरि दोहोऱ्याउनु भएको छ। हुन त उहाँले योभन्दा अगाडि प्रधानमन्त्री रहँदा पनि यस्तो खुलासा गरिसकेका हुन् र अहिले पनि त्यही खुलासालाई दोहोऱ्याउनु भएको छ र अहिलेको खुलासालाई चाहिँ नेपाली जनताले विश्वास गरेका थिए। योभन्दा अगाडिको यही खुलासालाई नेपाली जनताले हावाको संज्ञा दिएका थिए। केपी शर्मा ओलीजीलाई पागल भन्न पनि भ्याएका थिए। अहिले चाहिँ गर्छन् भन्ने पुरा विश्वास नेपाली जनताले गरेका छन्।